नेकपा एमाले मुलुकको जिम्मेवार राजनैतिक दल हो। संघीय संसदको दोस्रो ठूलो दल नेकपा एमाले यतिबेला प्रमुख प्रतिपक्षको भूमिकामा छ। भनिन्छ संसदमा सत्ता पक्ष भन्दा पनि प्रतिपक्षको भूमिका बलियो हुन्छ। तर एमालेले संसदमा विरोध जनाउँदै आए पनि आम जनताका सवालमा भने चासो नदिने गरेको आरोप लाग्ने गरेको छ। अहिले प्रधानमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गरिरहँदा नेकपा एमालेले केही दिन अगाडि भने मुर्रा राङ्गाकै विषय उठाइरहेको थियो। एमालेकै नेता भ्रष्टाचारका काण्डमा एकपछि अर्को गरी मुसिदा पनि चुइक्क नबोल्ने यस पार्टीका सांसदहरू जनताले भोगेका समस्या, मिटर ब्याजका कारण ज्यान फाल्न बाध्य भएका पीडितहरू, खानेपानी नपाएर तडपिरहेका नागरिक र उपचार नपाएर मर्न बाध्य भएका विपन्न परिवार लगायतका विषयमा भने अहिले पनि मौन रहेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नै कारणले सङ्कटमा परेका छन्। आफूलाई नेपालको प्रधानमन्त्री बनाउन भारतले नै भूमिका खेलेको अर्थ लाग्ने अभिव्यक्ति दिएकै कारण प्रचण्ड यति बेला आलोचित बनेका छन्। सोही मुद्दालाई अहिले विपक्षी दलले प्राथमिकताका साथ अगाडि सारेको छ। विशेष गरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा नेकपा एमाले अवरोध गरेपछि बैठक नै सञ्चालन हुन सकिरहेको छैन। यता प्रचण्डलाई भने आफ्नै गैर जिम्मेवारी अभिव्यक्तिले रुनु न हाँस्नुको अवस्थामा पुर्याइदिएको छ। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिङ्गापुरमा रहेका बेला सरकार परिवर्तनको हल्लाले झस्किएका प्रधानमन्त्री प्रचण्ड नेपाल फर्किएर देउवाले विश्वास दिलाउँदा ढुक्क बनेका थिए। प्रधानमन्त्री बनेको 3 महिनामै 2 पटक विश्वासको मत लिनु परेको हुँदा अझै कुन बेला सरकार ढल्ने हो भन्नेमा प्रधानमन्त्री प्रचण्ड सशंकित नै छन्। यस पटक आफ्नो कार्यकालमा बोली कम र काम बढी गर्ने उनको दावी थियो। भ्रष्टाचार विरुद्धको अभियानमा एकसनका साथ काम गरिरहेका प्रचण्ड अहिले आफ्नै अभिव्यक्ति कारण विवादित बनेका छन्, जसले उनलाई फेरि संकटमा ल्याइदिएको छ। गत सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर संसदमा हंगामा भएको छ। विशेषतः प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतले आपत्ति जनाएका छन्। प्रधानमन्त्री दाहालले केही दिन अघि भारतीय नागरिक प्रथम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भारतसँग पटक पटक पहल गरेको अभिव्यक्ति दिएपछि एमाले लगायतका विपक्षी दलले राजीनामा माग गर्दै बुधबार संसद बैठक नै अवरुद्ध पारेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिमाथि आक्रोश पुग्दै यस विषयमा प्रचण्डले स्पष्टीकरण नभएर राजीनामा नै दिनुपर्ने बताएका छन्। प्रधानमन्त्रीले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रथम सिंह भारत गएको भन्ने अभिव्यक्ति दिनुले राजनैतिक र नैतिक हिसाबले सो पदमा बस्ने आधार गुमाएको एमालेको ठहर छ। जनादेशमाथि गरेको अपमान, यो देशको सार्वभौमसत्ता स्वाभिमानमाथि गरेको आक्रमणको बारेमा हामीले फिर्ताका साथ संसदमा हामीले हाम्रो भूमिका निर्वाह गर्नेछौँ र संसदमा यी विषयहरूलाई जोरदार रूपमा राख्ने, यो विषय यो सामान्य विषय होइन, यो प्रधानमन्त्रीको निजी विषय होइन, यो देशको स्वाभिमानसँग जनादेशसँग जनताले निर्वाचित गरेको जनप्रतिनिधिमूलक संसद, त्यसले निर्वाचित गरेको प्रधानमन्त्री, त्यो संस्था हामीले लागेको थियो, हामीले हाम्रो प्रधानमन्त्री त हामीले बनाएको छौँ भने, तर उहाँ त हामीले बनाएको होइन, काहीँ कतिबाट भनेको जस्तो जुन त प्रकारको व्यवहार उहाँले गर्नुभयो, अभिव्यक्ति दिनुभयो, त्यस कारण यो विषय यो सामान्य विषय होइन, यो सामान्य विषय नभएको कारणले गर्दा यो असामान्य विषयलाई हामीले संसदमा त्यही ढङ्गबाट हामीले चाहिँ भूमिका निर्वाह गर्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्रै नभएर सत्तारूढ दलकी सांसदहरूले पनि प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाले प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय नागरिक प्रथम सिंहबारे दिएको अभिव्यक्ति गलत रहेको टिप्पणी गरेका हुन्। प्रधानमन्त्री दाहालले भारतीय नागरिक सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भारत गएर पटक पटक पहल गरेको भन्ने अभिव्यक्ति बोल्न मिल्ने खालको नभएको उनको भनाइ छ। एमाले सहितका विपक्षी दलहरूले यसप्रति आपत्ति जनाएपछि प्रधानमन्त्री दाहालले संसदमा उभिएर यसबारे स्पष्ट पार्नु पर्ने उनको भनाइ छ। तर विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले एमालेको जस्तै प्रधानमन्त्री प्रचण्डको राजीनामा भने माग नगरेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले एमालेसँग लागेर प्रधानमन्त्री दाहालको राजीनामा नमागेको बताएका हुन्। प्रधानमन्त्री दाहालको अभिव्यक्ति संसद, लोकतन्त्र र निर्वाचन प्रक्रियालाई अवहेलना गर्ने गरी आएको भन्दै यसप्रति रासोपाका प्रश्नहरू रहेको र सोही प्रश्नका लागि
लागि संसद बैठकमा उठेको स्पष्ट पारे। मीडियाले रासोपालाई एमालेले गर्ने गतिविधिसँग जोडेर हेर्ने गरेको प्रति असन्तुष्ट व्यक्त गर्दै उनले आफूहरूको फरक पहिचान र सिद्धान्त रहेको उल्लेख गर्दै फरक दलको परिचयका साथ आफूहरू संसदमा रहेको स्पष्ट पारे। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर पक्ष विपक्षीमा अनेकौं खालका टीका टिप्पणीहरू भइरहँदा नेकपा माओवादी केन्द्रका सांसदहरू पनि त्यसको बचाउमा लागेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने गरी कुनै राष्ट्रघाती काम नगरेको बताउन थालेका छन्। सरकार अङ्क गणितले बन्ने र बहुमत गुमाएको दिन स्वत राजीनामा हुने भन्दै अहिले नै राजीनामा दिनुलाई कुनै राष्ट्रघाती सन्धि नगरिएको उनको भनाइ छ। प्रतिपक्षी दलले जस्तो देश नबेचेको बताउँदै सांसद दाहालले सरदार प्रीतम सिंह प्रचण्डलाई प्रधानमन्त्री बनाउने सदिच्छा राखेको कुरा अभिव्यक्त गरेको र सोही कुरा प्रधानमन्त्री प्रचण्डले कार्यक्रमका बीच राखेको भन्दै सो विषय राजनैतिक विषय नभएको उनको भनाइ थियो। त्यो सरदार प्रीतम सिंहले कमसेकम कमल प्रचण्ड प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने उहाँले जो सदिच्छा राख्नुभयो होइन, चाहे दिल्ली जाँदा होस् चाहे काठमाडौँ जाँदा होस् जहाँ जहाँ भेटे पनि प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भनेर कुनै नागरिकले राखेको सदिच्छा न उहाँको राजनीतिक भूमिका छ न घरानीय व्यवसायी हो, सामान्य श्रमिक मजदुरको सदिच्छाको विषयलाई राजनीति विषय बनाउनु मिल्छ र यो कुन इन्डियन सरकार नेपाल सरकार बिच इन्डियन कुनै औपचारिक फोरममा भएर सरकार सम्मानले बनाएको भन्ने हल्ला गयो। हेर्नुहोस् त हैन, गएको छैन, भ्रम हो। नेपाली जनतामा पनि के थियो भने अहिले पनि सरकार जनताले बनाउने, नेपाली जनताले बनाउने, नेपाली जनताले चुनिएका जनप्रतिनिधिले बनाउने, संसदले बनाउने, यही संसदबाट सरकार बनेको छ। यो अहिलेको सन्दर्भ पनि होइन, 15-20 वर्ष अगाडि उहाँले यस्तो सदिच्छा राख्नु भएको थियो भन्ने कुरा चाहिँ त्यो प्रश्न त्यो विषय नै होइन, होइन उठाउनु पर्ने कुनै आवश्यकता छैन। यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले प्रतिपक्षी दलले प्रधानमन्त्रीको अभिव्यक्तिको आशय नसोधी राजीनामा माग्नु संसदीय प्रक्रिया विपरीत रहेको बताएका छन्। प्रधानमन्त्रीले बोलेको कुराको आशय सोध्ने अधिकार संसदलाई भए पनि उनले प्रधानमन्त्रीको बोलीको आशय बारे सोध्ने अधिकार हुँदाहुँदै संसद चल्न नदिनु संसदीय प्रक्रिया विपरीत रहेको बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले संसद अवरुद्ध गर्नेदेखि प्रधानमन्त्रीको राजीनामा माग गरिरहेका बेला सत्ता गठबन्धनले भने प्रधानमन्त्रीको राजीनामा माग्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको कदम असंसदीय रहेको ठहर समेत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठकले एमालेको कदमलाई असंसदीय रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु नपर्ने र त्यसको संसदमा पेश गरिने निर्णय गरेको छ। मिटर ब्याजको समस्या मुलुकभरि नै छ। विशेष गरी तराई मधेसका जिल्लाहरूमा मिटर ब्याजले जरो नै गाडेर बसेको छ। यसबाट पीडितहरू पटक पटक आन्दोलनमा पनि उत्रिएका थिए। विभिन्न जिल्लाबाट सङ्घीय राजधानीमै पुगेका उनीहरूको समस्या समाधान गर्नमा सरकार पनि तयार भयो, तर अन्तिम समयमा आएर मिटर ब्याजीलाई कारवाही गर्न सरकारले ल्याएको अध्यादेश नै निष्क्रिय भएको छ। एमालेको अवरोधका कारणले संसद चल्न नसकेपछि उक्त अध्यादेश निष्क्रिय बनेको हो। तेस्रो कार्यकालका लागि कार्यकारी ठाउँमा पुगेका पुष्पकमल दाहाल प्रचण्ड अधिकांश मुद्दामा असफल छन्। उनको असफलको यात्रा 2064 सालदेखि हालसम्म निरन्तर जारी छ। पहिलो संविधान सभाको निर्वाचनमा माओवादी देशकै पहिलो पार्टी भन्दा पनि प्रचण्डको क्षमता देखिएको थिएन। त्यसपछि भने उनले अस्थिरताको छवि मात्रै बनाएका छन्। अहिले पनि मुलुकको कार्यकारी पदमा रहेका उनी नागरिकका समस्या सम्बोधनमा खासै देखिएका छैनन्। प्रधानमन्त्री भएको 6 महिनामा केही भ्रष्टाचारका फाइलहरू खोलेर चर्चा कमाए पनि आम नागरिकका मुद्दामा अझै पुग्न सकेका छैनन्। प्रचण्डको यो कार्यकाल पनि विगतको जस्तै हुने अनुमान सहजै गर्न सकिन्छ। नागरिकका मुद्दामा सरकारले मात्रै नभएर प्रतिपक्षले पनि व्यवस्था गरिरहेको छ, जसको उदाहरणका लागि मिटर ब्याज सम्बन्धी निष्क्रिय भएको अध्यादेशलाई लिन सकिन्छ। प्रधानमन्त्रीले दिएको अराजनैतिक र असंवैधानिक अभिव्यक्तिको विरोधका कारण संसदका दुवै सदन नचल्दा मिटर ब्याजीहरूलाई कारवाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको छ। सरकारले मिटर ब्याजीलाई अनुचित लेनदेनका रूपमा कानुनी परिभाषा गरी त्यसलाई दण्डनीय गरी व्यवस्था गर्न मौजुद कानुनमा संशोधन गर्दै अध्यादेश जारी गरेको थियो। कानुन बमोजिम अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदका दुवै सदनबाट पारित भइसक्नुपर्छ, जस अनुसार प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रतिस्थापन विधेयक पेश गर्ने कार्यसूची रहेको थियो। तर बैठक अवरुद्धका कारण यसअघि ल्याइएको अध्यादेश स्वत निष्क्रिय भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले 2 दिन अघि आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको विवादित
अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री दाहालले नेपालमा पहिलो पटक ट्रक ल्याएका सरदार समुदायका प्रीतम सिंहमाथि किरणदीप सन्धुले लेखेको पुस्तक रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह इन नेपाल विमोचन कार्यक्रममा विवादास्पद अभिव्यक्ति दिएका थिए। यही अभिव्यक्तिका कारण संसद अवरोध हुँदा मिटर ब्याज सम्बन्धीको अध्यादेश निष्क्रिय भएको छ। यसमा प्रधानमन्त्रीदेखि अन्य प्रतिपक्षी दलका नेताहरू पनि जिम्मेवार छन्। उक्त अध्यादेश पारित गर्नुपर्ने भए पनि यसमा नेताहरूले गैर जिम्मेवारी व्यवहार प्रकट गरेका छन्। यही अभिव्यक्तिका कारण प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने माग गर्दै प्रतिनिधि सभा र राष्ट्रिय सभामा विरोध जनाएको छ। विपक्षी दलहरू रासोपा र रापरवाले पनि प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गरेका छन्। यही विरोधका कारण बुधबारको बैठक रोकिएको हो। उक्त अध्यादेश भने बुधबार राति नै निष्क्रिय भइसकेको छ, किनकि बुधबार प्रतिनिधि सभाबाट प्रतिस्थापन विधेयक पारित गरेर राष्ट्रिय सभामा सन्देशसहित पठाउनुपर्ने थियो। उक्त सन्देश राष्ट्रिय सभामा सुनाइसकेपछि मात्र प्रतिस्थापन विधेयक पारित हुने थियो। तर यो सबै नभएपछि मिटर ब्याजीलाई कारवाही गर्ने सम्बन्धी अध्यादेशको व्यवस्था अब कार्यान्वयनमा नआउने स्थिति बनेको छ। अन्तिम समयमा मात्र उक्त विधेयक प्रतिनिधि सभामा सरकारले टेबल गरेको थियो, ढिलो टेबल गरेको भनेर संसदमै सरकारको आलोचना भएको थियो। यो परिप्रेक्ष्यमा फेरि प्रधानमन्त्रीको अभिव्यक्तिका कारण सदन नै नचल्ने अवस्था सिर्जना भएको छ। उक्त अभिव्यक्तिका कारण सदन नै नचल्ने र महत्त्वपूर्ण अध्यादेश पारित नै गर्न नसक्ने अवस्थामा प्रधानमन्त्री दाहाल सदनमा जवाब दिनका लागि समेत तयार भएनन्। त्यसैले बुधबार रोकिएको बैठक नै बस्न नसक्ने अवस्था सिर्जना भएको छ। मिटर ब्याज पीडितको लामो सङ्घर्षपछि सरकारले 20 वैशाखमा अध्यादेश ल्याएर मिटर ब्याजीलाई कानुनी रूपमा दण्डनीय हुने प्रबन्ध गरेको थियो। सो अध्यादेशले मुलुकी अपराध संहिता 2074 संशोधन गर्दै मिटर ब्याजीलाई अनुचित लेनदेनका रूपमा परिभाषित गर्दै त्यस्तो कार्य दण्डनीय हुने प्रावधान गरेको थियो। सरकारले त्यही अनुरूप आयोग गठन गरी आयोगले संशोधित कानुनका आधारमा मिटर ब्याज पीडितबाट उजुरी सङ्कलन र छानबिन समेत गरिरहेको छ। सरकारले कानुनमा समेत संशोधन गरेर आयोग गठन गरेपछि आन्दोलनरत पीडितहरू घर फर्किएका थिए। सरकारले कानुनको संशोधित व्यवस्था खारेज गर्नुपर्ने माग राख्दै हाल मिटर ब्याजी साहुहरू भने आन्दोलनमा छन्। जनमत पार्टी मधेसका समस्यामा केन्द्रित हुने गरेको छ। पछिल्लो पटक सम्पन्न भएको आम निर्वाचनबाट राष्ट्रिय राजनीतिमा उदाएको उक्त पार्टी फेरि सरकारमा जाने चर्चा सुरु भएको छ। प्रचण्ड नेतृत्व सरकारलाई समर्थन गरेको जनमतले मागेकै मन्त्रालय नपाएपछि सरकार छोड्नु परेको थियो। तर पछिल्लो समयमा भने प्रचण्डको प्रस्तावपछि उक्त पार्टी फेरि सरकारमा आउन तयार भएको हो। यो सँगै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत मन्त्री बन्ने चर्चा पनि सुरु भएको छ। डाक्टर सीके राउत युवा पुस्ताका उदयमान नेताका रूपमा परिचित छन्। आम निर्वाचन 2079 राष्ट्रिय राजनीतिको यात्रा सुरु गरेका उनलाई मधेस समुदायले रुचाएको पनि छ। विगत लामो समयदेखि मधेसमै राजनीति गर्ने दललाई पछि पार्दै सीके राउतको उदय भएको हो। एकाएक केन्द्रीय राजनीतिमा आफ्नो प्रभाव देखाउन सफल भएका राउतमाथि आम नागरिकले पनि धेरै अपेक्षा गरेका छन्। आम नागरिकले अहिलेका नेताहरू भन्दा राउतमा बढी सम्भावना देखेको बुझिन्छ। उनको अभिव्यक्ति र कार्यशैली प्रति प्रभावित भएका जनताले राउतलाई मन्त्रीका रूपमा समेत देख्ने संकेत देखिएको छ। सत्ता गठबन्धनमा जनमत पार्टीलाई सरकारमा ल्याउने सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह कार्य थालेका छन्। पहिले मन्त्रालयको भागभण्डामा चित्त नबुझाएका जनमत सरकारले ल्याएको बजेटकै कारण थप चिडिएको छ। तर प्रधानमन्त्री प्रचण्डले आइतबार अध्यक्ष डाक्टर सीके राउतसँग भेटवार्ता गरेपछि जनमत पनि सरकारमा आउन तयार देखिएको छ। त्यही अनुसार गठबन्धनको बैठकले निर्णय पनि गरिसकेको छ। प्रधानमन्त्रीले गठबन्धनको निर्णय अनुसार जनमतलाई सरकारमा ल्याउन परामर्श भइरहेको छ। यता जनमत पार्टी पनि सरकारमा जान तयार रहेको जनाएको छ। तर प्रधानमन्त्रीबाट कुन मन्त्रालय दिने भन्ने जवाब नआइसकेको जनमतले जनाएको छ। जनमतले सुरुदेखि नै कृषि र उद्योग मन्त्रालयको अडान राखिरहेको छ, तर त्यो अहिले काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको भागमा परेको छ। त्यसैले त्यही मन्त्रालय पाउने सम्भावना छैन। तर जनमत पार्टीले अहिले कृषि र उद्योग मन्त्रालयकै अडान नराखेको जनाएको छ। प्रधानमन्त्री प्रचण्डले जनमतलाई सरकारमा ल्याउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन संघीय मामिला र खानेपानी मन्त्रालयको प्रस्ताव गरेको बताइन्छ। तर यी मन्त्रालयमा जनमत राजी छैन। त्यसो त सरकारमा जान अहिले जनमत पार्टीले दुई मन्त्रालय मागिरहेको नेकपा माओवादी केन्द्रका नेताहरूले बताउने गरेका छन्। मन्त्रालय खाली नभएकाले जनमतलाई सरकारमा ल्याउन मन्त्री फिर्ता बोलाउने तयारी भइरहेको पनि बताइएको छ। यस्तो भएको अवस्था
अवस्थामा हालका मन्त्रीलाई फिर्ता बोलाइने सम्भावना बढ्दै गएको छ। त्यसमा पनि माओवादीकै मन्त्रीलाई फिर्ता बोलाइने संकेत देखिएको छ। तर अहिले मन्त्रीले फिर्ता जाने सम्भावना भने निकै कम छ। यता प्रधानमन्त्रीले भने नौ मन्त्रालय भएको काङ्ग्रेसबाट फिर्ता बोलाउने प्रयास गरिरहेका छन्। तर काङ्ग्रेसमा सभापति देउवाले डाक्टर शेखर कोइराला र गगन थापा समूहलाई पनि मनाउनु पर्ने भएकाले त्यो सम्भावना कम छ। प्रधानमन्त्रीले पर्यटन, संघीय मामिला र खानेपानी मन्त्रालय मध्य एउटा दिएर जनमतलाई मनाउने प्रयास गरिरहेका छन्। यसअघि नै जनमतले खानेपानी मन्त्रालयमा चित्त नबुझाएर राजीनामा बुझाएको थियो। पर्यटन मन्त्री सुदन किराती खानेपानीमा नेपाल समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष महेन्द्र राय यादव र संघीय मामिलामा अमनलाल मोदी छन्। तर पछिल्लो समय प्रधानमन्त्री पर्यटन मन्त्री किराती प्रति सकारात्मक छैनन्। केही समयदेखि उनैलाई फिर्ता बोलाउने चर्चा पनि चलेको थियो। अहिले प्रचण्डले जनमतलाई एउटा मात्रै मन्त्रालयमा मनाउन काङ्ग्रेसले नमाने पार्टीबाटै मन्त्री फिर्ता बोलाएर मन्त्रालय हेरफेरको विकल्प बारे पनि छलफल गरेको बताइन्छ। एक मन्त्रालयमा राजी नभए राज्य मन्त्री दिएर भए पनि जनमतलाई सरकारमा ल्याउनु पर्ने कतिपयको भनाइ छ। पछिल्लो समय समर्थन घट्दै गएपछि जनमतलाई सरकारमा रोक्नै पर्ने प्रधानमन्त्रीलाई दबाव पनि छ। त्यसो त जनमतलाई सरकारमा ल्याउने विषयमा शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। कुन मन्त्रालय दिने भन्ने कुरा शीर्ष तहमा सहमति हुने बताइएको छ। यता सरकारमा जान तयार भएको जनमत पार्टी पनि मन्त्री छान्नमा लागेको छ। चाहेकै मन्त्रालय पाए अध्यक्ष राउत नै सरकारमा जाने सम्भावना पनि बढ्दै गएको छ। काम गर्ने हुटहुटी भएको अभिव्यक्ति दिने राउत सरकारमा जाने सम्भावना निकै बढिरहेको छ। नेपालका राजनैतिक दलहरू दिल्लीबाट सञ्चालन हुन्छन्। विशेष त माओवादी र प्रचण्डलाई त भारतले चाहे मात्रै नेतृत्वमा पुर्याउँछ। यो भनाई केही दिन अगाडिसम्म गलत आरोप मात्रै लाग्न सकिन्थ्यो। तर माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्तिले नेपालका प्रधानमन्त्रीहरू भारतकै इसारामा चल्छन् भन्ने कुरा प्रष्ट नै गरिदिएका छन्। जुन अभिव्यक्तिका कारण यति बेला प्रधानमन्त्री प्रचण्ड आफै सङ्कटमा परेका छन्। विपक्षी दल एकहोरो रूपमा प्रधानमन्त्री प्रचण्डको राजीनामा दिनुपर्ने नारा घन्काइरहेको छ। यता आम नागरिक तथा सत्तारूढ दलहरू समेत प्रचण्डको उक्त अभिव्यक्तिलाई लिएर आलोचना गरिरहेका छन्। हवस् त आजलाई न्यूज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।